नमस्कार, न्यूज एन्ड भ्युजमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, कुनै खास न्युज र त्यसमाथिको भ्युज हो न्युज एन्ड भ्युज। सरकारले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको सट्टा नेपाल मात्रै लेख्ने यो निर्णय गरेसँगै यो विषय निकै विवादित बनेको छ। यसका पक्ष र विपक्षमा मतहरू व्यक्त भइरहेका छन्, विचारहरू व्यक्त भइरहेका छन्। विभिन्न व्यक्तिहरूले विभिन्न खालका प्रतिक्रियाहरू व्यक्त गरिरहेको अवस्था छ। यसबीचमा आज मात्रै संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा यो विषयमा व्यापक छलफल मात्रै भएन कि स्वयं सत्तारूढ दल नेकपाका सांसदहरूका बीचमा चर्काचर्की समेत पर्यो। पूर्व माओवादी र पूर्व एमाले पक्षका नेताहरू सांसदहरू आरोप प्रत्यारोपमा नै उत्रिए। त्यसो त पूर्व एमाले एकातिर र पूर्व माओवादी अर्कातिर मात्रै देखिएनन्। यही ढङ्गले उनीहरू प्रस्तुत त भएनन्। एक हिसाबले भन्ने हो भने पूर्व एमाले र पूर्व माओवादीका नेताहरूको सांसदहरूको त्यो भनाइ मिश्रित रहेको थियो। केहीले भनिरहेका थिए कि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल नै लेखिनुपर्छ, किन सरकारले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको सट्टा नेपाल मात्रै लेख्ने यो निर्णय गर्यो। कतै यो सङ्घीयता र गणतन्त्रलाई नै ध्वस्त पार्ने यो प्रपञ्च त होइन भनेर केहीले भने केही सांसदहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने एउटा शासन व्यवस्था हो, त्यसैले नेपालको अगाडि सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर त्यो लेखिरहन आवश्यक छैन भनेर पनि भने। र सँगसँगै सरकारका तर्फबाट परराष्ट्र मन्त्री प्रदीप गेवालीले विभिन्न खालका तर्कहरू गर्नुभयो। वास्तवमा आज संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल या नेपाल भन्ने विषयमा जुन खालका तर्कहरू जुन खालका विचारहरू व्यक्त भए, आजको न्युज एन्ड भ्युजमा हामी यसैमा केन्द्रित हुँदैछौँ। र सांसदहरूले के भने, मन्त्रीले के भने, यही विषयमा केन्द्रित रहेर हामी उहाँहरूका भनाइ यहाँहरूका माझमा प्रस्तुत गर्छौँ र सँगसँगै यहाँहरूको विचार पनि लिनेछौँ कि यहाँहरू चाहिँ के भन्नुहुन्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भनेर पुरै लेख्न आवश्यक छ या नेपाल मात्रै लेख्दा हुन्छ, यहाँहरूलाई चाहिँ के लाग्छ? हामी यहाँहरूको विचार पनि लिनेछौँ। केही बेरपछि हामी कार्यक्रमको सुरुमा चाहिँ यो एउटा रिपोर्ट यहाँहरूका माझमा प्रस्तुत गर्छौँ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिको सोमबारको बैठकमा सांसदहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको सट्टा नेपाल मात्रै लेख्ने सरकारको निर्णयले विभिन्न आशंका उब्जाएको बताएका हुन्। उनीहरूले संविधान सभाबाट सर्वसम्मतले घोषणा गरेको विषयमा कुनै परिवर्तन नभई कुनै प्रश्न नउठे पनि संसद बन्द रहेको अवस्थामा मन्त्री परिषदबाट यस्तो निर्णय हुनुले शङ्का उत्पन्न भएको धारणा राखे। सांसदहरूले मुलुक र नागरिकलाई नामको ठूलो भारी हुने नभए पनि किन यस्तो गरियो भन्ने प्रश्न गरे। व्यवस्थै परिवर्तन भएको त होइन, तैपनि यो दशैंको बेलामा टीकाको गोली खेर बैठक क्याबिनेटबाट जुन आएको छ, मान्छेलाई शङ्का उत्पन्न गरिदिने स्थिति आएको हो। सत्ता सञ्चालकहरूद्वारा चाहिँ आएका कतिपय औपचारिक अनौपचारिक प्रस्तुतिहरूमा चाहिँ सङ्घीयताको विपरीत प्रतिक्रियाहरू धारणाहरू आएका अवस्थाहरू पनि छन्। त्यसैले यस्तो अवस्थामा चाहिँ नाम परिवर्तन गर्नु चाहिँ कतै चाहिँ यो चाहिँ संयोग मात्रै नभएर चाहिँ नियतै त होइन भन्ने प्रश्न चाहिँ गम्भीर रूपमा चाहिँ उठे। सांसदहरूको विरोधपछि परराष्ट्र मन्त्री गेवालीले भने देशको नाममा कुनै विशेषण जोड्न जरुरी नभएको प्रतिक्रिया दिए। उनले नयाँ संविधान जारी गर्दा देशको नाम सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल लेख्ने निर्णय नभएको पनि दावी गरे। नेपालको नाम परिवर्तन गर्ने गरी सरकारले औपचारिक रूपमा यो ढङ्गले निर्णय गरेको छैन। हो, अभ्यासमा मैले अघि भने जस्तो विभिन्न ढङ्गले हामीले भिलेज एसेम्ब्ली पनि भन्यौँ अथवा विभिन्न ढङ्गले कुराहरू गऱ्यौँ। त्यसमा एकरूपता नआएको हुनाले मन्त्री परिषदको वर्तमान यो बैठकले गरेको निर्णय चाहिँ नेपालको औपचारिक नामलाई एकरूपता दिउँ,
यसमा कुनै विशेषणहरू लगाइरहनु जरुरी हुँदैन। परराष्ट्र मन्त्री गिमालीको प्रष्टीकरणपछि संसदको राज्य व्यवस्था समितिले यो निर्णय फिर्ता गर्न निर्देशन दिएको छ। सभापति शशि श्रेष्ठले संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको सट्टा नेपाल मात्रै लेख्नुपर्ने आवश्यकता भए संसदबाट निर्णय गर्नुपर्ने तर्क गरिन्। यहाँ आएको तर्कको आधारमा यो नै औपचारिक नाम थियो, पहिला किन परिवर्तन गर्नु पर्यो भन्ने हिसाबले र अहिलेको परिस्थिति उपयुक्त होइन यो गर्ने। यदि गर्ने नै हुँदाखेरि पनि संसदबाटै गर्दा हुन्छ भन्ने त अब करिब सबै जसोको नै भनाइ आयो। यदि आवश्यकता हो भने संसदबाटै गर्दा हुने, तर चाहिँ अहिले यो गर्ने होइन, यसलाई फिर्ता गर्नुपर्छ भन्ने नै धारणा आएको मैले बुझेँ। मन्त्री परिषदले अघिल्लो महिना देशको नाम लेख्दा संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको साटो नेपाल मात्र लेख्ने निर्णय गरेको थियो। मन्त्री परिषदबाट भएको निर्णय लुकाएर केही समयपछि निर्णय पालना गर्न प्रदेश र स्थानीय सरकारलाई परिपत्र गरिएको थियो। सङ्घीय सरकारले केही दिन अघि प्रदेश र स्थानीय सरकारलाई परिपत्र गर्यो र त्यो परिपत्रमा उसले भन्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको सट्टा नेपाल मात्रै लेख्नु भनेर। यसो भनिसकेपछि यति बेला यो विषय निकै चर्चामा रहेको छ र एक हिसाबले भन्यो भने यो विवादित विषय पनि बनेको छ। आज मात्रै संसदको राज्य व्यवस्था तथा सुशासन समितिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको सट्टा नेपाल मात्रै लेख्ने भन्ने मन्त्री परिषदको निर्णय कार्यान्वयन नगर्नका लागि निर्देशन दिएको छ भने सरकारले संसदीय समितिको निर्देशन नमान्ने त्यो सङ्केत गरेको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले देशको नामसँग कुनै विशेषण जोडिरहन आवश्यक नभएको भनेर बताउनु भएको छ। सरकारको मान्यता, सरकारको भनाइ यसो राखेको भनेर उहाँले जुन प्रष्टीकरण दिनुभएको छ। मन्त्रीको यो प्रष्टीकरणका सन्दर्भमा सांसदहरूले चित्त बुझाएका छैनन्। केही सांसदहरूले भने मन्त्रीको भनाइका प्रति समर्थन जनाएका छन्। वास्तवमा संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा सांसदहरूले यो विषयमा के भने अबका क्रममा हामी केही सांसदहरूको भनाइ जस्ताको तस्तै यहाँहरूका माझमा प्रस्तुत गर्छौँ कि सांसदहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल या नेपाल भन्ने विषयमा के भने अबका क्रममा सांसदहरूको यो भनाइ। संविधान सभाको पहिलो बैठकले संघीय लोकतान्त्रिक गणतन्त्र सर्वसहमत रूपमा घोषणा गरिएको हामी कसैले बिर्सेका छैनौं। त्यसै कारणले गर्दाखेरि अहिलेको जुन परिवेश कुनै परिवर्तन भएको छैन। कहीँबाट यो किन लेखियो भन्ने प्रश्न उठेको छैन। कसैले लेख्नको निम्ति नेपाल मात्रै लेख्नको निम्ति जन स्तरबाट अथवा अन्तर्राष्ट्रिय स्तरबाट कुनै किसिमको चाहिँ प्रश्न नउठाइएको बेलामा त्यो पनि संसदबाट सर्वसम्मतले पारित गरेको अवस्थामा व्यवस्थै परिवर्तन भएको त होइन। तैपनि यो दशैंको बेलामा टीकाको घोली खेर बैठक क्याबिनेटबाट जुन आएको छ मान्छेलाई शङ्का उत्पन्न गरिदिने स्थिति आएको हो भन्ने कुराले एउटा ठुलो अर्थ बोकेको हुन्छ। हाम्रो सन्दर्भमा संघीय लोकतान्त्रिक गणतन्त्र फेडरल डेमोक्रेटिक रिपब्लिक अफ नेपाल भनेको चाहिँ एउटा नयाँ युग हो। नेपालको एउटा युग, पुरानो युगलाई समाप्त पारेर फेरि नयाँ युगको सुरुवात भएको। यसलाई यति सजिलै न्यूनीकरण गरेर उयो भन्ने कुराले चाहिँ ज्यादै गम्भीर यसले आशय समेत राखेको हुनसक्छ भन्न सकिन्छ। त्यसैले यो नामको ठुलो भारी कसैलाई भएको थिएन। यो कुनै झाँतो जस्तो गर्न लागेको कुरा भएको भने
मान्छेहरूलाई अलिक गाह्रो भयो कि बोक्न भने जस्तो त्यो गाह्रो पनि थिएन। सामान्य पहिचान हिसाबले नेपाल नेपाली भन्ने कुरा जनमानसमा छँदैछ। तर संविधान र कानुन त हामीले जे ल्यायौँ यो त यो परिवर्तन ल्याएको हो नि। एउटा नाम सच्याउने भन्ने कुरा त एउटा खुट्टो छोटो भयो केही गरेर भनेपछि अर्को खुट्टा पनि काटेर छोटो गराउने जस्तो होइन र मन्त्रीज्यू। त्यसैले के हो भन्दाखेरि चाहिँ हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भन्दाखेरि चाहिँ कहीँ कतै विवाद पनि भएको छैन, कहीँ कतै बहस पनि भएको छैन, कहीँ कतै अप्ठ्यारो परेको पनि छैन। तर सरकारलाई यो भारी किन पर्यो भन्ने कुरा चाहिँ हेर्दाखेरि चाहिँ कुखुरो हराउने स्याल कराउने गर्दा जस्तो स्थिति चाहिँ अनुभूति चाहिँ यस्तो भयो। किन त भन्दाखेरि यति बेला सङ्घीयता विरोधीहरू गणतन्त्र विरोधीहरू सडकमा छताछुल्लो भएर पोखिराखेका छन्, अराजक ढङ्गले चाहिँ सडकमा पोखिराखेका छन् एकातिर। अर्कोतिर सत्तामै भएका के अरे सत्ता सञ्चालकहरूद्वारा चाहिँ आएका कतिपय औपचारिक अनौपचारिक प्रस्तुतिहरूमा चाहिँ सङ्घीयताको विपरीत प्रतिक्रियाहरू धारणाहरू आएका अवस्थाहरू पनि छन्। त्यसैले यस्तो अवस्थामा चाहिँ नाम परिवर्तन गर्नु चाहिँ कतै चाहिँ यो चाहिँ संयोग मात्रै नभएर चाहिँ नियतै त होइन भन्ने प्रश्न चाहिँ गम्भीर रूपमा चाहिँ उठेको छ। असंवैधानिक निर्णय हो भने आजको समितिले असंवैधानिक सरकारी निर्णय भनेर लेख्नु पर्यो। अनि बाहिरको साथीहरूले जसले सरकारको भयङ्कर विरोध गर्दैछन् उनीहरूलाई मुद्दा हाल भनेर भन्नु पर्यो। हामीले सरकारले मनपरी गर्न पाउँदैन। र यो 2 नम्बरको कुरा, यो 1 को 2 को दुईटै, 2 को चाहिँ हामीले अलि लोयल नरम कुरा गर्यौं। यो पनि संविधानको संशोधनै हो भने त यो पनि गर्न पाएन सरकारले। त्यसकारण हामीले के निर्णय गर्ने अहिले गरौँला। तर सरकारको यो काम बेटीको भने बेटी भनेर निर्णय गरौँ। त्यस पछाडिको परिणाम, त्यस पछाडि हामीले के गाली खाने समर्थन पाउने समितिले त पाउला खाउला। तर अहिलेलाई म यति मात्रै भनौँ कि धेरै शङ्काले लङ्का हान्छ भन्ने उखान पनि सुनेको थिएँ मैले। लङ्का चाहिँ नहानु, शङ्कासम्म गर्ने हो। तर शङ्का गर्दा पनि यो कानुनी कुराहरू के हो, यो सबै कुराको ग्राउन्डमा कुरा गर्ने हो कि भन्ने मलाई लाग्छ। धन्यवाद। सरकारको निर्णयका सन्दर्भमा नेकपाकै सांसदहरूका बीचमा मतैक्यता रहेको थिएन। नेकपाका सांसदहरू केहीले भनिरहेका थिए कि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल लेखिनुपर्छ, अनि केहीले भनिरहेका थिए कि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भनेर यो सबै लेख्न आवश्यक छैन, नेपाल मात्रै लेख्दा हुन्छ भनेर भनिरहेका थिए। यता संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा सरकारका तर्फबाट जवाफ दिनका लागि पुगेका परराष्ट्र मन्त्री प्रदीप गेवालीले भने नामका अगाडि नामसँगै त्यो विशेषण जोडिरहन आवश्यक नरहेको उहाँले त्यो तर्क गर्नुभएको छ। र उहाँले संविधान नै देखाएर भन्नुभएको छ कि नेपालको संविधान भनेर लेखिएको छ, संविधानमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान भनेर कहीँ लेखिएको छ भनेर उहाँले यो ढङ्गको तर्क गर्नुभएको छ। अबका क्रममा हामी मन्त्री गेवालीले संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा उहाँले गर्नुभएको तर्क, सरकारको जुन धारणा हो त्यो धारणा जसरी राख्नुभयो, अबका क्रममा उहाँको धारणा, सरकारको धारणा यहाँहरूका माझमा हामी प्रस्तुत गर्दैछौँ। र मन्त्री गेवालीको यो भनाइ लगत्तै हामी यहाँहरूको टेलिफोनका साथ उपस्थित हुनेछौँ। रिमार्क्समा केही महत्त्वपूर्ण कुराहरू उठाउनु भएको छ, त्यसमा म छलफलमा जाने नै छु। त्योभन्दा अगाडि यो निर्णयको अलिकति ब्याकग्राउन्ड म सम्मानित समिति समक्ष राख्न चाहन्छु। माननीय सभाज्यू, कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्रालयको संसदीय मामला मन्त्रालयको 2077-6-7 को प्रस्ताव अनुसार नेपाल सरकार मन्त्री परिषदले गरेको निर्णयसँग यो आजको छलफल सम्बन्धित छ। त्यो प्रस्तावमा कानुन न्याय तथा संसदीय मामला मन्त्रालयले
औपचारिक लिखतका केही शब्दहरूको प्रयोगमा एकरूपता कायम गर्ने सम्बन्धमा भनेर प्रस्ताव पठाएको थियो र त्यसको निर्णय हुनुपर्ने बेहोरामा नेपाली र अङ्ग्रेजी भाषामा नेपालको औपचारिक नाममा एकरूपता कायम गर्ने र नेपालको संविधानको अङ्ग्रेजी अनुवादमा प्रयोग भएका केही शब्दहरूलाई यसै साथ संलग्न सूचीमा उल्लेख भए बमोजिम अङ्ग्रेजी भाषामा अनुवाद गरी यस मन्त्रालयले पुनः प्रकाशन गर्ने भन्ने प्रस्तावलाई चाहिँ प्रस्तावमा लेखी बमोजिम गर्ने भनेर मिति 77/6/11 को मन्त्री परिषद बैठकले निर्णय गरेको थियो। निर्णयका दुईटै ब्यौरा म सबभन्दा पहिले समिति समक्ष राख्न चाहन्छु। निर्णय भएको ब्यौरामा चाहिँ त्यसको सूची देखाए बमोजिम छ। 1. विभिन्न कूटनीतिक नियोगबाट हुने पत्राचार र कतिपय सरकारी लिखतहरूमा समेत नेपालको औपचारिक नाम नेपालीमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल र अङ्ग्रेजीमा फेडरल डेमोक्रेटिक रिपब्लिक अफ नेपाल लेख्ने गरिएकोमा अब उपरान्त नेपालको औपचारिक नाम नेपालीमा नेपाल र अङ्ग्रेजीमा नेपाल लेख्ने यानी PAL नेपाल लेख्ने। 2. नेपालको संविधानको अङ्ग्रेजी अनुवादमा प्रयोग गरिएका कतिपय शब्दहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रचलन र सन्दर्भका दृष्टिले अमिल्दा देखिएकाले देहाय बमोजिम मिलाई कानुन न्याय तथा संसदीय मामला मन्त्रालयले संविधानको परिमार्जित अङ्ग्रेजी अनुवाद गरी प्रकाशनमा ल्याउने। हाल त्यसमा केही डिटेल छ, म त्यो पनि समितिलाई जानकारीको लागि उपयुक्त हुन्छ भन्ने मलाई लागेको छ। अहिले भएको व्यवस्था जस्तो भिलेज बोडी भन्ने गरिएको थियो, त्यसलाई अब हामीले रुरल म्युनिसिपालिटी, गाउँपालिकाको नाम चाहिँ रुरल म्युनिसिपालिटी, गाउँसभालाई भिलेज एसेम्ब्ली भन्ने गरेका थियो, अब रुरल म्युनिसिपल एसेम्ब्ली, भिलेज एक्जिक्युटिभ गाउँपालिका कार्यकारीलाई चाहिँ रुरल म्युनिसिपल एक्जिक्युटिभ, उपमहानगरको चाहिँ उपमहानगरपालिकालाई सब म्युनिसिपल कर्पोरेसन भन्ने गरेको थियो। यसलाई हामीले सब मेट्रोपोलिटन सिटी भनेर भन्ने भयौँ। म्युनिसिपल कर्पोरेसन भनेको थियो महानगरपालिकालाई, मेट्रोपोलिटन सिटी भनियो। स्टेट भन्ने गरेको थियो प्रदेशलाई, त्यसलाई हामीले प्रोभिन्स भन्ने गऱ्यौँ, भन्ने निर्णय गऱ्यौँ। स्टेट ल राज्यका कानुन, प्रदेशका कानुनहरूलाई हामीले प्रोभिन्सियल ल भन्ने भयौँ स्टेट लको ठाउँमा। स्टेट एक्जिक्युटिभलाई प्रोभिन्सियल एक्जिक्युटिभ, स्टेट काउन्सिल अफ मिनिस्टर्सलाई प्रोभिन्सियल काउन्सिल अफ मिनिस्टर्स, स्टेट गभर्मेन्टलाई प्रोभिन्सियल गभर्मेन्ट, डेपुटी स्टेट स्पिकरलाई डेपुटी स्पिकर अफ प्रोभिन्स, स्टेट स्पिकरलाई स्पिकर अफ प्रोभिन्स, स्टेट एसेम्ब्लीलाई प्रोभिन्सियल एसेम्ब्ली, स्टेट लेजिस्लेचरलाई प्रोभिन्सियल लेजिस्लेचर, चिफ अफ स्टेटलाई चिफ अफ प्रोभिन्स, कमान्डर इन चिफलाई चिफ अफ द आर्मी स्टाफ र सुप्रिम कमान्डर इन चिफलाई सुप्रिम कमान्डर। यी शब्दहरूमा एकरूपता गर्ने यी दुईवटा निर्णयहरू हामीले त्यो मन्त्री परिषद बैठकबाट गरेका थियौँ। यो जानकारी राखिसकेपछि म माननीय सभापतिज्यू र सभाज्यू मार्फत संविधानतिर आकर्षित गर्न चाहन्छु। हामी सबैले मिलेर बनाएको संविधान। आज हामीले छलफल गरेको विषय मुलुकको राज्य प्रणाली कस्तो हुने, शासन प्रणाली कस्तो हुने, मुलुकको पोलिटिकल सिस्टम के हो भन्ने कुरासँग सम्बन्धित छैन। आजको हाम्रो छलफल मुलुकको नाम के हो भन्ने कुरासँग सम्बन्धित छ र मुलुकको नाम संविधानले नै बहुत प्रष्ट शब्दमा नेपालको संविधान भनेर लेखेको छ। हामीले यहाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नेपालको संविधान भनेनौँ, हामीले के भन्यौँ? नेपालको संविधान भन्यौँ। खालि बाहिर मात्रै हामीले भनेनौँ माननीय सभाज्यू, हामीले प्रस्तावनामा के लेख्यौँ? नेपालको संविधान भनेर माथि भन्यौँ र प्रस्तावनामा हाम्रो सुरुवात हुन्छ हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता, यसो भन्दै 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 गएर यो संविधान जारी गर्दछौँ भनेर भन्यौँ। प्रारम्भिकमा विभिन्न विषयहरू छन्। संविधान मूल कानुन हुनेछ भन्यौँ धारा 1 मा। त्यसमा हामीले के भन्यौँ भन्दा यो संविधान नेपालको मूल कानुन हो। हामीले सङ्घीय गणतन्त्र नेपालको मूल कानुन भनेनौँ। यस संविधानसँग बाजिने आदि इत्यादि ती कुराहरू भइहाल्यो। सार्वभौम सत्ता र राजकीय सत्ता धारा 2 जसको माननीय सभाज्यूले उल्लेख गर्नुभएको छ, त्यहाँ हामीले के भन्यौँ? नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको छ। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता त्यहाँ निहित रहनेछ भनेनौँ। कोही पनि हामीले नामलाई परिवर्तन गरेनौँ। राष्ट्रमा त्यही कुरा छ। नेपाल राज्य, सङ्घीय गणतन्त्र नेपाल राज्य भनेनौँ हामीले। नेपाल राज्य के हुन्छ भनेर त्यहाँ हामीले भन्यौँ। राष्ट्रभाषा
नेपालमा पनि फेरि हामीले त्यही भन्यौँ, नेपालमा बोलिने भाषा। सरकारी कामकाजको भाषामा पनि हामीले त्यही भन्यौँ। राष्ट्रिय झन्डा नेपालको राष्ट्रिय झन्डा भन्यौँ। अनुसूचीमा पनि हामीले त्यही लेखेका छौँ। अनुसूची 1 मा राष्ट्रिय गानमा पनि नेपालको राष्ट्रिय गान अनुसूची 2 मा उल्लेख भएअनुसार हुनेछ भनेर भन्यौँ। अर्थात् हामीले नेपालको संविधान बनाइरहँदा नेपालको औपचारिक नाम परिवर्तन गर्ने कहिल्यै छलफल गरेनौँ। मलाई एउटा चाहिँ जानकारी छ, माननीय सदस्यज्यूहरू सबै जानकार हुनुहुन्छ होला। तत्कालीन संविधान सभाका एकजना सदस्यले नेपालको नाम परिवर्तन गर्ने प्रस्ताव चाहिँ ल्याउनु भएको थियो। तेरालाई हेक्का नै होला। उहाँले नेपालको नाम परिवर्तन गर्ने एउटा प्रस्ताव ल्याउनु भएको थियो। झन्डा परिवर्तनको त धेरै नै प्रस्तावहरू थियो, तर संविधान सभाको लगभग सम्पूर्ण मतले त्यो प्रस्तावलाई अस्वीकार गर्यो र हामीले नेपाललाई नेपाल नै भन्ने भन्यौँ। नेपालको नाम कहिले पनि संविधानको कुनै पनि व्यवस्थाले परिवर्तन गरेको छैन। त्यसकारणले आज हामीले गरिरहेको छलफल पहिलो कुरा हामीले के बुझ्नु जरुरी भयो भन्दाखेरि नेपालको नामसँग सम्बन्धित छ नेपालको पोलिटिकल सिस्टम, यसको राज्य संरचना, राज्य प्रणालीसँग सम्बन्धित छैन। यति मात्रै होइन, 2015 को सेप्टेम्बर 20 मा संविधान जारी भइसकेपछि संविधान सङ्घका 5 वटा महासभाहरू भएका छन्। अरू धेरै कार्यक्रमहरू भएका छन्। कतिपय मान्यजीहरू पनि त्यसमा सहभागी हुनुभएको होला। यदि नेपालको औपचारिक नाम फेडरल डेमोक्रेटिक रिपब्लिक अफ नेपाल औपचारिक नाम हुन्थ्यो भने हामी फ्रान्सको छेउमा बगलमा हुन्थ्यौँ। एफ हुन्थ्यो हाम्रो नामको, सुरुवात चाहिँ एफबाट हुन्थ्यो। तर हामी कहिले पनि हाम्रो स्थान परिवर्तन भएको छैन। हामी बायाँपट्टि नाउरू भन्ने एउटा सानो देश छ, दायाँपट्टि चाहिँ नेदरल्यान्ड्स उनीहरूको औपचारिक नाम द नेदरल्यान्ड्स हो, तर लेख्दा नेदरल्यान्ड्स मात्रै हुन्छ। यतापट्टि नेदरल्यान्ड्स बस्छ, यतापट्टि चाहिँ नाउरू भन्ने बस्छ। कहिले पनि त्यो हाम्रो स्थान परिवर्तन पनि भएको छैन। अर्थात् नेपालको नाम परिवर्तन गर्ने गरी सरकारले औपचारिक रूपमा यो ढङ्गले निर्णय गरेको छैन। हो, अभ्यासमा मैले अघि भने जस्तो विभिन्न ढङ्गले हामीले भिलेज एसेम्ब्ली पनि भन्यौँ अथवा विभिन्न ढङ्गले कुराहरू गऱ्यौँ। त्यसमा एकरूपता नआएको हुनाले मन्त्री परिषदको वर्तमान यो बैठकले गरेको निर्णय चाहिँ नेपालको औपचारिक नामलाई एकरूपता दिउँ, यसमा कुनै विशेषणहरू लगाइरहनु जरुरी हुँदैन। सरकारी लेखतहरूमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको सट्टा नेपाल मात्रै लेख्ने सरकारी निर्णय र सरकारले गरेको त्यो निर्णयको प्रदेश र स्थानीय तहमा जुन प्रकारको परिपत्र जारी गरियो त्यो विषयलाई लिएर यति बेला विभिन्न खालका टीका टिप्पणीहरू भइरहेका छन् र सरकारले किन यसो गर्यो भन्ने सन्दर्भमा संसदीय समितिलाई सरकारले यसो गर्नुको कारणबारेमा प्रस्ट्याउँदै हुनुहुन्थ्यो परराष्ट्र मन्त्री प्रदीप गेवाली। अबका क्रममा हामी यहाँहरूको टेलिफोन लिँदैछौँ कि यहाँहरू चाहिँ के भन्नुहुन्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भनेर पुरै लेखिन आवश्यक छ या नेपाल नै पर्याप्त छ भन्ने यहाँहरूलाई लाग्छ? अब यहाँहरूको हामी टेलिफोन लिँदैछौँ। कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। नमस्ते। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म डल्लोबाट एसकारकी बोल्दैछु। हजुर के भन्न चाहनुहुन्छ? हाम्रो नेपालको नाम त नेपालै राख्नु पर्यो हैन? सङ्घीय के गणतन्त्र कुनै के तन्त्र भन्नेले चाहिँ अहिलेसम्म नेपालमा चाहिँ यो के चाहिँ गरेको छ यिनीहरूले डेभलपमेन्ट, यसले के चाहिँ गरेको छ यो नाम लेख्नुपर्ने। उहाँहरूले यत्रो गौरवका साथ भन्नुभएको छ कि अहिले महिला संसदले चाहिँ उहाँले के अरे यो नलेखे भने चाहिँ त्यो बाटो के अरे यो बाटोमा चाहिँ त्यो के सल्बलायो अरे के सल्बलायो। उहाँहरूको आफ्नै पार्टीभित्र त सल्बलाएको, उहाँहरूले आफ्नो पार्टीभित्र त ठिकार्नु सकेको छैन। त्यसभए सरकारले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल नलेखेर नेपाल मात्रै लेख्ने भन्ने जुन निर्णय गर्यो यो निर्णय ठिक छ, यहाँहरू समर्थन गर्नुहुन्छ? हामीलाई नेपाल सफा नेपाल चाहिन्छ, स्वच्छ नेपाल चाहिन्छ हामीलाई। हामी आम नागरिक आम नेपाली जनतालाई चाहिँ सब स्वच्छ नेपाल चाहिन्छ। यो लुट तन्त्रको तन्त्र मन्त्र सन्त्र केही चाहिएन। तन्त्र मन्त्र राम्रोसँग गरिदिएको भए अहिलेसम्म 2-3 वर्षसम्म यति राम्रो गरिदिएको भए सबैजना नेपाली जनता नेपाली आम नागरिक रुएर बस्नुपर्ने थिएन। उहाँहरूले त्यो सडकमा के सल्बलायो भन्नुहुन्छ, आफ्नो पार्टीभित्र के सल्बलायो पहिला आफ्नो पार्टीभित्र ठिक गरोस् अनि सांसदज्यू
तपाईँले चाहिँ यो अहिले कोरोनामा अस्तव्यस्त भएको मान्छेलाई चाहिँ हेर्नुहोस् यो नेपाल आफ्नो नेपालको भित्र चाहिँ तपाईँहरू त्यसमा चाहिँ दखल नदिनुहोस्। जस्तो नेपाल सुन्दर छ, नेपाल नाम सुन्दर छ, त्यसै नै राखिदिनुहोस् भन्न चाहन्छु। हस्, धन्यवाद यहाँलाई, धन्यवाद। सरकारले गरेको निर्णयका सन्दर्भमा सर्वसाधारणहरूको नागरिकको भनाइ चाहिँ के रहेछ हामी त्यो बुझिरहेका छौँ र एक क्रममा अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हाम्रो साथी भन्नुभएकोबाट ज्ञानप्रसाद भुषाल। यहाँको विचार के छ, यहाँको मत के छ? सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल पुरै लेख्नुपर्छ या नेपाल मात्रै सरकारी लिखतहरूमा? हजुर त्यस्तो छ। अब धेरै वर्षबाट चल्दै आएको नेपाल त एक ठाउँ सही छ, बरु सङ्घीय गणतन्त्र नेपाल भन्दा सङ्घीय नेतातन्त्र नेपाल लेख्दा मिल्छ। सङ्घीय नेतातन्त्र नेपाल नत्र त नेपाल ठिकै छ। नेपालको संविधानमा अब एकतिर संविधान बनाउँदा एकतिर छ, अहिले अब कुरा छ यो देशको नाम बदलेर नेपाललाई कुनै फाइदा छैन, बरु नेताहरूका नीतिहरू बदल्ने, कार्यक्रमहरू बदल्ने, नेताहरूले जुन पुरानो छविलाई आफ्नो जब छवि नै उनीहरूले सुधार्न सकेको छैन, नाम बदल्न के हुन सक्छ? सबभन्दा पहिला त हाम्रा नेताहरू सुध्रिन पर्यो, उनको छवि सुधार्न पर्यो, उनको विचार नयाँ विचार आउनु पर्यो, त्यो हुनु पर्यो। यो नाम बदलेर पनि नेपालमा परिवर्तन हुँदैन, केही गरेर यो परिवर्तन हुँदैन। उनीहरूले आफ्नो छवि बदल्नु पर्यो, आफ्नो नीति बदल्नु पर्यो, आफ्ना विचारहरू बदल्नु पर्यो र बल्ल देशका लागि ठिक छ। यो नाम बदल्ने यो त नेपाली जनताहरूलाई एउटा मुद्दाबाट अर्कातिर लाने, हङ्गामा गराउने, अर्काबाट अर्कामा लाने हुनसक्छ। उहाँहरूको यस नामबाट हङ्गामा गराएर अरू केही देशभित्र ल्याउनु गराउनु होला, त्यो पनि हुनसक्छ। अब उहाँको कुटनीति हो, तर यो यतिका गर्न नै राम्रो हुन्छ। हस्, धन्यवाद यहाँलाई यो टेलिफोन र आफ्नो विचारका लागि। हामी यहाँहरूको विचार लिइरहेका छौँ। यहाँहरू चाहिँ के भन्नुहुन्छ? सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल या नेपाल मात्रै सरकारी लिखतहरूमा यो उल्लेख गर्दा ठिक हुन्छ भन्ने यहाँहरूलाई लाग्छ? अर्का कोही दर्शक आइसक्नु भएको छ प्रत्यक्ष टेलिफोन सम्पर्कमा। कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? बालाजुबाट राज गौतम। के भन्न चाहनुहुन्छ सर, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल या नेपाल मात्रै? लोकतन्त्र र गणतन्त्र भने यस्तो सर, गुरुहरूले चलाएको देश नेपाल भयो। हजुर, अब भन्नुपर्ने के छ र, सबै नेतामुखी भए होइन, जनताको त कुनै प्रब्लम केही टेन्सनै लिएनन्। अब कसरी कुन शब्दले चाहिँ व्याख्या गर्ने? नेपालमा अब नेता भन्ने त कोही देख्दै देखिएन नि। अब तिनीहरूले जे नाम राखे पनि उनीहरूको लागि हो, जनताको कोही पनि कुनै पनि नाममा खुसी छैनन् भन्ने चाहिँ मलाई लागेको छ। हस्, धन्यवाद यहाँलाई आफ्नो विचारका लागि। हामी यहाँहरूको विचार लिइरहेका छौँ। यति बेला सरकारले जुन निर्णय गर्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको सट्टा सरकारी लेखतहरूमा नेपाल मात्रै उल्लेख गर्ने भनेर, र सरकारको निर्णयसँगै यति बेला विभिन्न खालका टिका टिप्पणीहरू भइरहेका छन्। संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा यही विषयलाई लिएर सत्तारूढ दल नेकपाकै सांसदहरूका बिचमा आरोप प्रत्यारोप भयो, चर्काचर्की भयो र राज्य व्यवस्था समितिले सरकारलाई आफ्नो निर्णय सच्याउनका लागि त्यो निर्देशन दिएको अवस्था छ। यहाँहरू चाहिँ के भन्नुहुन्छ? हामी यही सोधिरहेका छौँ, यही बुझिरहेका छौँ। अर्का कोही दर्शक आइसक्नु भएको छ प्रत्यक्ष टेलिफोन सम्पर्कमा। नमस्कार, स्वागत छ यहाँलाई। सर धन्यवाद। नमस्कार हजुर। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म बोलपानीबाट दुर्गा थापा हो सर। हजुर, के भन्न चाहनुहुन्छ सर? के छ यहाँको भनाइ चाहिँ? मेरो भनाइ सर, यो आँखा नहुनेले नेत्रबहादुर, जोसँग धन छैन त्यसको नाम धनबहादुर भने जस्तो भइरहेको छ हाम्रो देशमा अहिले सर। किनभने तपाईँको सिंह र पुछुर फेर्दैमा देश विकास हुने नि होइन, केही पनि होइन। कहिले झन्डा फेर्ने भनेको छ, कहिले राष्ट्रिय गान फेर्ने भनेको छ, कहिले तपाईँको यो नेपालको नाम फेर्ने भनेको छ। यो अनेक नौटङ्गी छ, भ्रष्टाचारीहरूले यो अनेक नौटङ्गी नाटक गरेको छ। त्यस कारणले नेपाल भन्ने एकदम राम्रो नाम छ। त्यस कारणले यसलाई यस्तो सिंह पुछुर गाह्ने फुकाल्ने केही गर्नु हुँदैन। त्यस कारणले यो जाली झेलीहरूको कुरा बन्द गर्नुपर्छ। यो नेपाल भन्ने नेपालै हो, नेपाललाई नाम दायाँ गर्न हुँदैन सर। हस्, धन्यवाद यहाँलाई टेलिफोन सम्पर्कका लागि।
हामी यहाँहरूको टेलिफोन लिइरहेका छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल या नेपाल मात्रै भन्ने सन्दर्भमा यति बेला विवाद भइरहेको छ। सरकारले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको सट्टा सरकारी लेखतहरूमा नेपाल मात्रै उल्लेख गर्ने भनेर निर्णय गरिसकेपछि यति बेला विभिन्न खालका टिका टिप्पणीहरू भइरहेको सन्दर्भमा यहाँहरूको भनाइ के छ हामी यो बुझिरहेका छौँ। अर्का कोही दर्शक आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म रुकुम पश्चिमबाट किम बहादुर ओली सर। हजुर यहाँको प्रतिक्रिया के छ सर? हामीले जुन विषय यहाँहरूका माझमा प्रस्तुत गरिरहेछौँ के भन्न चाहनुहुन्छ? यसमा त सर मलाई लागेको कुरा यो पटक पटक यो बखेर निकाल्नु खासै मलाई त्यति उपयुक्त लागेन। यो कहिले केही फेर्ने, कहिले केही कुराहरू राख्ने, कहिले नाम फेर्ने, कहिले त्यो गणतन्त्रको त्यो नामलाई चाहिँ अलग बनाउने भन्ने खालि यो चाहिँ जनताको जति आवश्यकता हो, जनचासोको कुरा त्यसलाई उजेलमा पारेर गरिने कुराहरूको यसो कुनै औचित्य छैन। नीति र पद्धति आफ्नो आनी जानी व्यवहारमा सुधार नगरेर खालि विभिन्न पक्षीय समयमा ल्याएर यस्ता बखेर निकाल्नु कुनै जनताले खासै चासो पनि राखेका छन्। जनताको चासोको कुरा भन्दा पनि आफू अनुकूलको नीति निर्णयहरू बनाउने प्रवृत्तिदेखि नै सबभन्दा सावधान हुनु जरुरी छ। यदि यस्ता कुराहरूले गर्दाखेरि खासै अर्थ पनि राखेका देखिँदैन। यो नेताको चाहिँ आनी बानी र व्यवहार नेतृत्वले गर्नुपर्ने चाहिँ आफ्नो भूमिकादेखि जिम्मेवारी पन्थिएर खालि चाहिँ देशलाई यो गर्नुपर्ने कामदेखि पछाडि हटेर यो अल्मल्याउने काम मात्रै हो। यो अहिले किन राख्नु परेको छ, यसलाई अहिले किन परिवर्तन गर्नु परेको छ, यसैमा पनि एउटाको मचाएर जो गर्नुपर्ने काम हो त्यसलाई नै गर्न नचाहेर यो अनेक किसिमका बहाना गर्ने उद्देश्य मात्रै जस्तो लाग्छ। हजुर हस्, धन्यवाद यहाँलाई आफ्नो विचारका लागि। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल या नेपाल मात्रै सरकारी लेखतहरूमा के उल्लेख गर्ने भन्ने विषयलाई लिएर यति बेला निकै विवाद भइरहेको छ। सरकारले निर्णय गरेको छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको सट्टा नेपाल मात्रै लेख्ने, एकरूपता त्यो ल्याउने भनेर भनेको छ। तर यसलाई लिएर सत्तारूढ दल नेकपाकै सांसदहरूका बिचमा त्यो मतैक्यता रहेको छैन। सांसदहरूले फरक फरक मत व्यक्त गरिरहेको अवस्थामा यहाँहरूको चाहिँ भनाइ के छ हामी यही बुझिरहेका छौँ। अर्का कोही दर्शक आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। नमस्कार। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म झापाबाट। हजुर यहाँको शुभ नाम? म झापाबाट गङ्गा श्रेष्ठ। हजुर के भन्न चाहनुहुन्छ सर? यहाँले यो टेलिभिजनको आवाजलाई चाहिँ सानो बनाएर हामीसँग कुराकानी गर्नुभयो भने कुराकानी सहज हुनेछ। कोही दर्शक उहाँसँगको सम्पर्क विच्छेद भएको छ। अर्का कोही दर्शक आइसक्नु भएको छ फेरि टेलिफोन सम्पर्कमा। नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार हजुर। नमस्कार। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? खोटाङ विक्टलबाट हजुर। यहाँको शुभ नाम? मेरो रमेश कुमार राई हजुर। हजुर रमेश सर के भन्न चाहनुहुन्छ? रमेश कुमार राई हजुर। हजुर के भन्न चाहनुहुन्छ? यो भनेको जुन यो सङ्घीय गणतन्त्र नेपाल छ नि हजुर, यो चाहिँ भनेको यो जनतालाई भोल्याउने वायत नाम हो जस्तो लाग्छ। जुन हाम्रो नेपाल जुन नेपाल हाम्रो अत्यन्तै सुन्दर नाम हो र सङ्घीय गणतन्त्र नेपाललाई चाहिँ तपाईँको जनता भुल्याउने बाहेक केही रहेन। यो हाम्रो नेपालमा जनताले केही राहत पाएको देखिँदैन। हजुर रहेन। तपाईँको अब यत्रो कोरोनाको महामारी आयो, यत्रो यो महामारी आयो, हरेक कुरामा चाहिँ जनताले टाउको छ, घुसखोरी छ, दुनियाँ छ। हजुर उहाँसँगको कुराकानी हुँदाहुँदै सम्पर्क विच्छेद भएको छ।
अर्का कोही दर्शक आइसक्नु भएको छ टेलिफोन सम्पर्कमा, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। नमस्कार हजुर। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म यहाँ जौराहिल कुसुन्तीबाट राजु बोगटी हजुर। राजु सर, के भन्न चाहनुहुन्छ? यो आज हामी जुन विषयमा केन्द्रित छौँ, के छ यहाँको भनाइ छ? मेन कुरा नाम भन्दा पनि हजुरको यिनीहरूले नाम भन्नुहुन्छ भने 46 मा चन्द्रशेखरबाट चाक्सीबाजबाट घोषणा गरे प्रजातन्त्र समिति मुठीभरि व्यक्तिलाई आयो, जुन गणतन्त्र 62-63 भारतको 12 बुद्धेबाट आएको हो। नेपाली जनताले अहिलेसम्म न गणतन्त्र उपभोग गर्न पाएका छन् न प्रजातन्त्र। नाम यो परिवर्तन गर्दैमा केही हुने नै नेपाल भनेको चाहिँ हामी आदिम कालदेखि चाहिँ भएको हो। गणतन्त्रको नाम बेचेर र विभिन्न नाम बेचेर सोझा साझा निमुखा जनताहरूलाई चाहिँ बेवकुफ बनाएर यिनीहरू व्यक्तिगत फाइदा उठाउने हुन्। यिनीहरूले देशको लागि र जनताको लागि के गरे? हिजोको कुन अवस्थाका नेताहरू अहिले कहाँ पुगे, कुन हैसियतमा छन्? यिनीहरूको त सर्वस्व गरेर कि देशको समृद्धि र विकासको लागि उद्योग धन्दा कल कारखाना खोलेर राख्नुपर्छ, नेपाल आखिरी नेपालै रहनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ भनाइ हो हजुर। हस्, यहाँलाई धन्यवाद यो कुराकानीका लागि। यहाँहरूसँगको यो कुराकानीसँगै आजका लागि हामी न्युज एन्ड भ्युज यहीँ सक्छौँ। यो हो टेलिभिजन, हेर्दै गर्नुहोला। नमस्कार।